आदरणीय दर्शकवृन्द नमस्कार। एपी सेन्टरमा स्वागत छ। म निरज राज जोशी। काठमाडौँ उपत्यकामा समयमै फोहोर नउठेपछि सहरका कैयौँ स्थानका सडकमै फोहोरको थुप्रो लागेको छ। उपत्यकामा वर्षेनी दोहोरिरहने फोहोर व्यवस्थापनको यस्तो समस्याले नागरिक आजित भएका छन्। सरकारी निकाय बीचको समन्वय अभाव, ल्यान्डफिल साइट क्षेत्रमा उत्पन्न हुने विरोध र पूर्वाधारको अभाव र स्रोतबाट नै हुने फोहोर व्यवस्थापनको उचित प्रबन्ध नहुनु लगायतका कारणले उपत्यकाको फोहोर व्यवस्थापन सरकारवालाहरूको टाउको दुखाइको विषय हुने गरेको छ। फोहोर व्यवस्थापनमा मिसिएको फोहोर राजनीतिले पनि यो समस्या बारम्बार दोहोरिने गरेको तितो यथार्थलाई पनि यहाँनिर नकार्न सकिँदैन। दैनिक रूपमा काठमाडौँ उपत्यका अर्थात् 21वटा पालिकामध्ये 16वटा पालिकाबाट करिब 1200 मेट्रिक टन फोहोर निस्कने गर्छ। यसमध्ये काठमाडौँ महानगरपालिकाबाट मात्रै करिब 500 मेट्रिक टन फोहोर निस्कने गरेको तथ्याङ्कबाट स्पष्ट हुन्छ। दैनिक 50 बढी ट्रिपर फोहोर बोकेर ल्यान्डफिल साइटमा पुगेमा मात्रै काठमाडौँले राहतको सास फेर्न पाउँछ। नेपाल सरकारले बन्चरे डाँडामा फोहोर स्थानान्तरण र व्यवस्थापन गर्ने भन्दै ठुलो धनराशि खर्च गरेर ल्यान्डफिल साइट निर्माण गरेको छ। तर विडम्बना त्यहाँसम्म पुग्ने राम्रो बाटोको व्यवस्था गर्न सकेको छैन। अर्कोतर्फ जहाँ फोहोर फाल्ने गरिएको सिसडोल ल्यान्डफिल साइट क्षेत्रको अवस्था झनै बिजोग छ। सिसडोलको वातावरण त प्रदूषित भएको छ नै, स्थानीय पनि नराम्ररी प्रभावित भएका छन्। सरकारवाला पक्षबीच पटक पटक सहमति र समझदारी हुन्छ, तर कार्यान्वयनको पाटो उदेक लाग्दो छ। आजको एपी सेन्टरमा हामी काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दिगो रूपमा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, फोहोरभित्रको राजनीति के हो, के फोहोरको स्थानान्तरण नै महानगरले गर्न खोजेको फोहोरको उचित व्यवस्थापन हो लगायतका विषयमा केन्द्रित भएर एपी सेन्टरमा बहस गर्दैछौँ। बहसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव एवं शहरी पूर्वाधार विज्ञ किशोर थापा, त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सचिवालयका सदस्य सुनिल नम्साल, उहाँ स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, साथै महानगरपालिकाको भौतिक पूर्वाधार तथा फोहोर व्यवस्थापनको क्षेत्रमा आफ्नो विज्ञता र सुझावहरू पनि दिइरहनु भएको छ। उहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा म सुनिलजीबाट जान चाहे कि तपाईहरूले अहिले भोगिरहेको समस्या के हो, किन काठमाडौँको फोहोर उठाउन तपाईँहरू सकिरहनु भएको छैन या महानगरले सकिरहेको छैन? अहिले विशेष गरी हाम्रो समस्या भनेको बाटो, मेन समस्या भनेको बाटोसँगै सम्बन्धित अरू एडिसनल समस्याहरू। जस्तै अहिले हामीले 11 करोडको बजेट विनियोजनसहित हाम्रो शहरी विकास मन्त्रालयले एउटा ठेक्का खोलेको छ र अहिले काम भइरहेको छ। त्यहाँ त्यो करिब 5 किलोमिटरको खण्डमा चाहिँ त्यहाँ मर्मतको काम हुँदैछ। त्यहाँ अहिले त्यसमा पनि जुन सिस्टोलको फोहोरको पहाड छ, फोहोरको पहाडबाट त्यहाँ एकदम अप्ठ्यारो भएर गाडीहरू जान एकदम अप्ठ्यारो हुने टिप्परहरू, त्यसको लागि अहिले मेन्टेनेन्सको काम चलिरहेको छ त्यसको, होइन? त्यो कारणले गर्दा अलिकति बाटो अवरुद्ध पनि भएको छ। हामीले फुल फेजमा हामीले ढुवानी पनि गर्न सकेको छैनौँ, किनभने वान वे मात्रै चलिरहेको छ अहिले। एउटा कारण त्यो भयो। अर्को भनेको बाटोकै कारणले गर्दाखेरि स्थानीयहरूले धुलो खान पर्ने, पानी पऱ्यो भने हिलो हुने, बर्खाको मौसम, त्यहाँ 3-4 ठाउँमा पहिरो जाने स्पोटहरू छ। त्यहाँ सानो बर्खा पानी पर्ने बित्तिकै त्यहाँ पहिरो गइहाल्छ। अब त्यो सबै त्यो पानी परेको बेलामा पनि बाटो अवरुद्ध हुन्छ, पानी परिरहेको बेलामा हामीले ढुवानी गर्न एकदमै गाह्रो छ। यो सबै कुराहरू, त्यसमाथि यो बाटोको त्यसैको कारणले गर्दाखेरि हाम्रो करिब 10 दिन जति अवरोध भयो। त्यहाँ पानी पऱ्यो, पहिरो आएर त्यहाँको स्थानीयहरूले अवरोध गर्नुभयो। फेरि त्यो एउटा पहिरोको ठाउँ भयो। त्यो करिब अहिलेको डम्पिङ साइटभन्दा 10 किलोमिटर ओर त्यहाँदेखि छ समस्या। हेर्नु, त्यहाँको स्थानीयले केही दिन बन्द गर्नुभयो। फेरि सिस्टोल 3 पिप्लेदेखि तल लागेपछि, होइन, त्यहाँ फेरि अर्को त्यो खाल्टाखुल्टी भएको बाटो एकदमै बिग्रेको ठाउँहरू छ। त्यहाँ चाहिँ स्थानीयको बस्ती पनि छ बाटोको छेउछाउमा। उहाँहरूलाई पानी परेर त्यहाँको हिलो घरभित्र छिर्यो, उहाँहरूको अवरोध छ।
अनि त्यसपछि फेरि यो सिस्टुल पछि बन्चरे डाँडा आउन त्यो बिचको पोर्सनमा त्यहाँ बाटो चाहिँ 2 किलोमिटर दूरी पार गर्नुपर्छ तपाईँ सिस्टुलबाट बन्चरे डाँडा हजुर दुनीबेसीमा त्यहाँ पनि त्यो हिलोको कारणले गर्दा गाडीको टायरबाट हिलो जाने अनि त्यहाँको स्थानीयहरू त्यो हिलोको कारणले गर्दा घाम लागेपछि धुलो एकदमै धुलो त्यहाँ मान्छेले आँखा पनि हेर्न नसक्ने खालको धुलो त्यो कारणले गर्दाखेरि फेरि त्यहाँ पनि अवरोध अब तपाईँले जुन अवरोध अलि तपाईँलाई बाटोको अवरोध बढी हो या अघि तपाईँले एडिसनल भन्नुभयो नि त्यो एडिसनल अवरोध अझ डर लाग्दछ यो बाटोको भनेको समस्या भनेको बाटो हो अनि बाटोको कारणले गर्दा आउने यो अवरोधहरू हो यहाँ यो त यति इमर्जेन्सी सर्भिस हो फोहोर व्यवस्थापन भनेको अब यो इमर्जेन्सी सर्भिसमा बाटोको कारणले गर्दा फोहोर व्यवस्थापन भिक्टिमाइज भयो यहाँ फोहोर व्यवस्थापन किनभने हामीले जुन ठाउँमा अहिले फोहोर व्यवस्थापन गरिरहेछौँ बन्चरे डाँडा त्यो साइट ल्यान्डफिल साइट त्यहाँदेखि हामीले आँखाले देख्नेसम्म बस्ती छैन त्यसले त्यो एरियाबाट प्रभावित मान्छे होइन कहाँनिर प्रब्लम छ भने हामीले अब 45 मिनट जति लाग्नुपर्ने हो करिब 25 किलोमिटर जति छ हाम्रो टेकु ट्रान्सपोर्ट स्टेसनदेखि त्यहाँको डिस्टेन्स त्यहाँ पनि लगभग हाम्रो ओसो भिलेज छ नि त्यहाँ माथि त्यहाँसम्म पिच छ त्यहाँसम्म कुनै अवरोध छैन कुनै प्रब्लम छैन कसैलाई तपोवनसम्म केही अवरोध छैन कसैलाई समस्या पनि छैन त्यसपछि हाम्रो कच्ची बाटो जस्तै छ कच्ची बाटो छ अब यो पहिला ठेक्का 2014मा ठेक्का खोलेर काम चाहिँ अगाडि बढेको थियो तर त्यो काम कम्प्लिट हुन सकेन अहिले त्यो ठेक्का पनि अहिले टर्मिनेट गरेर अहिले अदालतमा स्टे अर्डर छ अब नयाँ ठेक्का प्रोसेस अगाडि बढाउँदैछ सडक विभागले अब नि सुनिलजी एडिसनल समस्यामा अघि तपाईँले यो प्राकृतिक कारणले या मानव निर्मित कारणले बढी समस्या छन् यति समस्याभित्र पोलिटिकल समस्या अझ बढी झेलिएको छ अब तपाईँहरूको अनुभवले के भन्छ हाम्रो अहिलेसम्मको अध्ययनले त हाम्रो प्रिडिक्सन भनौँ न होइन यो बाटो किन बनेन यत्रो वर्ष ती वर्षदेखिको समस्या हो त्यो केही पनि होइन त्यो बाटो भनेको त्यही ठुलो बजेट पनि लाग्ने होइन एकदमै स्ट्रङ बाटो हुनुपर्ने हो बलियो बाटो बनाउनु पर्ने उच्च गुणस्तरीय बाटो किनभने त्यहाँ 150वटा फोहोरको गाडी मात्रै होइन अरू थप 300वटा अरू टिप्पर पनि चल्छ त्यो बाटोमा त्यो बाटोलाई खास अवरोध छैन त्यहाँ ढुङ्गाहरू धुवानी हुन्छ त्यो ढुङ्गाको खानीहरू छ त्यो एरियामा त्यहाँदेखि धुवा हुने बाटोहरू छ त्यसमा खासै अवरोध हुँदैन खालि अवरोध भनेको फोहोरको गाडीलाई गराउने यो मलाई लाग्छ मान्छेहरूले त्यहाँको हुने खाने मान्छेहरूले त्यहाँको नेताजीहरूले उहाँहरूले बाटो बना भनेर दबाब दिनुहुन्न उहाँहरूले त्यो कुरालाई इस्यु बनाउनुहुन्न गएर सडक विभागलाई गएर उहाँहरूले त्यो कुरालाई दबाब दिनुहुन्न उहाँहरूले शहरी विकास मन्त्रालयमा गएर त्यो कुरा दबाब दिनुहुन्न त्यो खासमा समस्या त बाटोको हो नि त हाम्रो त बाटोमा महानगरको त कुनै हात छैन हामीले त्यो बाटो प्रयोग मात्रै गर्ने हो बनाउने त उहाँको जिम्मा हो मेन्टेनेन्स त हामीले नि गरिरहेछौँ महानगरले नि गरिरहेको छ त्यो हामीले नगरे पनि हुन्थ्यो उहाँहरूले गर्न पर्थ्यो उहाँहरूले बाटो नबनाइदिने अथवा बन्न नदिने हो कि के हो आजसम्मको स्थिति अनि त्यही बाटोलाई इस्यु बनाउने त्यसपछि फोहोरको गाडी रोक्ने अनि महानगरसँग जति पनि बजेट छ डिमान्ड गर्यो अनि विभिन्न खालको माग राख्यो अनि अवरोध गर्ने त्यो सिलसिला होइन रियल पीडितलाई सम्बोधन गर्नुपर्छ रियल पीडित भनेको त बाटोको छेउछाउमा बस्ने मान्छेहरू पीडितै हो उनीहरूको एड्रेस तब हुन्छ जहिले त्यो बाटो राम्रो बन्छ अब तपाईँहरू थाक्नु त भएको छैन नि होइन थाके बल्ल सुरुवात हो हामीले मलाई लाग्छ हामीले यो जुन योजना अगाडि सार्यौँ अहिले 1 अर्ब बजेट छुट्याएर हामीले जसरी मलको त्यहाँको प्रब्लम हेर्नु है मैले 1 2 3 गरेर भन्छु एउटा बाटो भयो बाटोको कारणले गर्दा यो सबै मान्छेहरूले एउटा ठाउँ पाएको छन् क्या आन्दोलन गर्ने ठाउँ रोक्ने त्यहाँ राजनीति गर्ने ठाउँ पाएको छन् क्या धेरै मान्छेले राजनीति गर्छन् यो फोहोरको विषयलाई अब फोहोरको व्यवस्थापन पनि राम्रो भएको छैन अहिलेको बन्चरे डाँडामा त अलि राम्रो छ अलि व्यवस्थापन अलि राम्रो छ साइट राम्रो छ व्यवस्थापनमा कमजोरी यो सबै कुराहरू सहज रूपमा जान पाएको छैन सबै कुराले गर्दा अलिकति कमजोरी छ अर्को भनेको त्यहाँ प्रब्लम भनेको मान्छेहरूलाई गनाउने प्रब्लम हो होइन दुर्गन्ध त्यसपछि त्यहाँ झिङ्गाहरू लाग्छ यताउता होइन त्यो कुराहरू नि त प्रब्लम स्वास्थ्यको म तपाईँसँग फेरि आउँछु किशोर सर मैले यसो पढ्दै थिएँ करिब 75 वर्ष अगाडि पनि काठमाडौँ उपत्यका फोहोर नै थियो भनेर एकजना भारतीय भिक्षु त्रिपिटक आचार्य धर्मरक्षितले आफ्नो किताब नेपाल यात्रामा लेखेको विषय कतै मैले पढेँ 75 वर्षदेखिको समस्या आजसम्म जीवका त्यो
कसरी रहेको छ? अब 75 वर्ष अघि पनि फोहोर मैलालाई व्यवस्थापन गर्ने आफ्नै तरिकाहरू थिए। परिवारले, समुदायले, सरकारले त्यसलाई आफ्नो चाहिँ क्षमताअनुसारको त्यसलाई व्यवस्थापन गर्थ्यो र सामान्यतया चाहिँ आफूले निकालेको फोहोरको व्यवस्थापन गर्ने जिम्मेवारी घर परिवारकै हुन्थ्यो र घर परिवारले नसक्दाखेरि त्यसपछि समुदाय, जुन अब गुठीहरू थिए, अरू समूहहरू थिए, एउटा समुदायले, आफ्नो टोलले, गाउँले त्यसलाई व्यवस्थापन गर्थ्यो। आफ्नो चाहिँ घर टोलको चाहिँ जुन फोहोरलाई लगेर अर्काको घर आँगनमा फ्याँकिँदैन थियो है, खाल्टो खालेर त्यहाँ गाडी नजिक खेतमा फालिन्थ्यो होला, त्यसबाट चाहिँ मल बन्थ्यो होला, कुनै न कुनै तरिकाले हुन्थ्यो। त्यो नदी नालामा नि फ्याँकिँदैन थियो। त्यसको व्यवस्थापन चाहिँ घरमै हुन्थ्यो। त्यो किनभने त्यो बेलाको एउटा कृषि प्रधान एउटा समाज थियो हाम्रो, कृषिमा आधारित थियो। अब यो तीव्र सहरीकरण भएपछि अब घरको फोहोर अथवा चाहिँ समुदायभित्रबाट चाहिँ उत्पादन भएको फोहोरहरू चाहिँ तीभित्र व्यवस्थापन गर्न नसकिने भयो। त्यसलाई त्यहाँबाट चाहिँ उठाएर कतै लगेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने भएपछि कतै लगेर कसरी व्यवस्थापन गर्ने भन्दा अहिलेको आधुनिक फोहोर मैला व्यवस्थापन प्रणालीमा अब पहिले डम्पिङ साइट भन्थे। अब डम्पिङ साइट ठिक होइन भने चाहिँ यसलाई ल्यान्डफिल साइट भन्छ अहिले होइन। ल्यान्डफिल साइटलाई पनि सेनिटरी ल्यान्डफिल साइट भनेर नामाकरण गरिन्छ ताकि त्यो ल्यान्डफिल साइटबाट कुनै किसिमको दुर्गन्ध नआउने र त्यहाँबाट कुनै पनि किसिमको चाहिँ नकारात्मक वातावरणीय प्रभाव नपर्ने, त्यो किसिमबाट त्यसलाई म्यानेज गर्ने विभिन्न चाहिँ वैज्ञानिक र प्राविधिक तरिकाहरू संसारभरि विकास भयो र त्यो नेपालमा पनि त्यो चाहिँ सुरु भएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो फोहोर मैला त अब पहिले पनि फोहोर थियो, त्यो चाहिँ के भने म्यानेजेबल थियो। अब अहिले आएर यो अनम्यानेजेबल भयो र अहिले त के भयो भन्दाखेरि फोहोर मैलाको समस्यामा नै राजनीति चल्न थाल्यो होइन र त्यो फोहोर मैलाको समस्या नै अब बल्झाएर चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने नयाँ संस्कार आयो। फोहोर मैलालाई कारण देखाएर राजनीति गर्ने परिपाटी गोकर्ण ल्यान्डफिल साइटबाट सुरु भएर तपाईँको सिसडोल पुगेर बन्सरे डाँडासम्म पनि त्यही समस्या हो त्यही समस्या। कसरी र किन? कसरी र किन भन्दा पहिलो कुरा चाहिँ त्यो जब त्यो ल्यान्डफिल साइट छनौट गर्ने जुन कुरा हुन्छ नि, कहाँ छनौट गर्ने भन्नेदेखि नै त्यो सुरु हुन्छ होइन। अब ल्यान्डफिल साइट छनौट गर्ने बेलामा मेरै चाहिँ वडामा ल्याउनु पर्यो, मेरै गाउँमा ल्याउनु पर्यो, मेरै नगर उसमा चाहिँ पालिकामा ल्याउनु पर्यो भनेर त्यहाँ चाहिँ तानातान हुन्छ। किन? त्यो पहिला त्यसको जवाब दिनु। किन भन्दाखेरि त्यो चाहिँ ल्यान्डफिल साइटको चाहिँ त्यो प्रोजेक्ट त्यहाँ गएपछि त्यसबाट धेरै किसिमको लाभहरू हुन्छ। जस्तै अब त्यहाँ बाटो निर्माण होला, त्यहाँ ठेक्कापट्टाका कुराहरू हुन्छन्, त्यहाँ जग्गा अधिग्रहण हुन्छ होइन, चलन चल्तीको मूल्यभन्दा 3-4 गुणा बढीमा चाहिँ मूल्य पाइन्छ अहिले। त्यसै गरिकन त्यहाँ चाहिँ अलिकति शान्तिनु केही चाहिँ धुलो उड्यो, धुवा आयो भने त्यहाँ कराउन पाइन्छ, रोजगारीका कुराहरू होलान् होइन। कुनै पनि विकास निर्माणको कामहरू आउँदाखेरि त्यसले चाहिँ त्यहाँको जनतामा सकारात्मक र नकारात्मक प्रभाव त पर्छ नै। ती एजेन्डा र ती डिमान्डहरू त्यहाँका स्थानीयको बढी हुन्छ या त्यो स्थानीयलाई देखाएर बोलकबोल गर्ने ठेकेदारको बढी हुन्छ? त्यहाँ सबै जोडिएका हुन्छन्। म यो हो भन्दिनँ, त्यसमा सबै जोडिएका हुन्छन्। त्यसले गर्दाखेरि यो अहिलेको जो समस्या हो जुन उहाँले नै भन्नुभयो र हामी अहिले चाहिँ मिडियाले पनि हाइलाइट गरेको समस्या के हो त भन्दा त्यही सिसडोलको समस्या, त्यही बन्सरे डाँडाको समस्या नै हामी त्यसैको मात्रै कुरा गरेका छौँ नि होइन। फोहोर मैलालाई समग्र रूपमा हामीले चाहिँ घरदेखि लिएर त्यो बन्सरे त्यो तपाईँको ल्यान्डफिल साइटसम्म पुग्दासम्मको त्यसको जुन किसिमको चाहिँ प्रक्रियाहरू छ नि, त्यो प्रक्रियालाई हामीले समग्र रूपमा हेरेका छैनौँ होइन। र यो फोहोर मैलाको समस्या काठमाडौँ महानगरपालिकाको मात्रै हो भनेर मात्रै हामीले बुझेका छौँ र बुझाएका छौँ। त्यो बन्सरे डाँडामा जाने फोहोर अथवा सिस्टोलमा जाने फोहोर त काठमाडौँका चाहिँ 18वटा चाहिँ नगरपालिकाहरूको जाने हो नि त, त्यहाँ सबैको जान्छ नि। तर जम्मै दोष आएर काठमाडौँ महानगरपालिकामा थुप्रेको छ र महानगर पनि नजाने त्यो किसिमबाट त्यहाँ चाहिँ नराम्ररी स्वीकारेर छ, फसेको छ भन्छु म, अथवा यसलाई फसाइएको छ। त्यसले गर्दाखेरि अब यो जुन किसिमको चाहिँ चलन चल्तीको यो राजनीति चलेको छ फोहोरमाथिको र जुन किसिमको मान्छेमा आम त्यहाँका स्थानीयमा पनि जुन बुझाइ छ र मिडियामा पनि जसरी त्यसलाई प्रचार प्रसार गरिएको छ, यसलाई हामीले एकचोटि फेरि चाहिँ पुनर्विचार गर्नुपर्ने छ कि फोहोरको समस्या के हो। म त्यसमा आउँछु। त्योभन्दा अगाडि उहाँसँग मैले सानो जिज्ञासा मेट्न खोजेँ कि जुन सरले भन्नुभयो नि, सर पनि लामो समय नेपाल सरकारको उपल्लो तहमा बसेको व्यक्ति, नीति निर्माणमा बसेको व्यक्ति, बनाएको व्यक्ति, सहरी विकाससँग उहाँको नङ र मासुको जस्तो सम्बन्ध छ। फोहोरको राजनीति के हो उहाँले पनि बुझ्नु भएको छ, तपाईँहरूले पनि बुझ्नु भएको छ र बुझ्दै हुनुहुन्छ। जसरी उहाँले भन्नुभयो नि, यो 18वटा पालिकाहरूको
ठेक्का तपाईँहरूले कहिलेसम्म लिने? यो 18वटा पालिकाको ठेक्काबाट महानगर या त्यो डोकोबाट महानगर छुट्टेर त्यो आफ्नो भारी मात्रै बोक्ने कसरतमा हुनुहुन्छ या यो सम्पूर्णलाई भारी बोकेर तपाईँहरू अझै अपजस क्रान्ति गर्ने प्रक्रियामै हुनुहुन्छ? होइन, महानगरले व्यवस्थापनको जिम्मा लिएको होइन, त्यो हामी लिन्छौँ, हामी सक्छौँ त्यो गर्न। हामीलाई त्यसमा समस्या छैन। त्यो 500 मेट्रिक टन फोहोर व्यवस्थापन गर्नुपर्ने महानगरपालिकाले करिब 1200 मेट्रिक टन फोहोर तपाईँहरूले व्यवस्थापन गर्न खोज्नुभयो भनेपछि समस्या त जिउका तिरो होइन। समस्या होइन, त्यो फाइदा हो। हामीले सबै फोहोर फाइदा त देखिँदैछ त, फाइदा कसरी होइन, फाइदा त्यसलाई यसो भने फोहोर भनेको फोहोर मात्रै होइन नि त, त्यसलाई त अब हामीले फोहोरको रूपमा नहेरौँ न। अब अहिले हामीले बजेट त्यही फोहोरलाई मोनिटाइज गर्नको लागि त अहिलेको बजेट हामीले छुट्याएको छौँ नि, त्यही हिसाबले प्लानिङ गरेको छौँ नि। जस्तो हामीले त्यहाँको ग्राउन्ड लेभलमा पीडित जनतालाई पनि राहत हुने र महानगरले त्यसबाट इन्कम पनि गर्न सक्ने। हामीलाई जति धेरै फोहोरको स्वामित्व हामीले पाउँछौँ त्यति धेरै इन्कम महानगरले गर्न सक्छ, त्यो हिसाबले मोल्डिङ गरेको छौँ। जस्तै हामीले पहिलो काम अब त्यो त भान्साबाटै सुरु गर्नुपर्छ व्यवस्थापन, त्यो कुरामा हामी सहमत छौँ र त्यसको कार्य महानगरले पनि तपाईँहरूलाई साथ दिएकै हो। साउन 1 गते तपाईँहरूले घोषणा पनि गर्नुभयो, ठिक छ। फेरि तपाईँहरू होइन, हामी ब्याक हटेको छैन, होइन त्यस्तो छैन, त्यो स्थिति छैन होइन। अहिले बाटोमा सडकमा फोहोर, अहिले हाम्रो बाटोको कारणले गर्दाखेरि हामीले इफिसियन्टली फोहोर लान नसकेको मात्रै हो होइन। त्यो बाहेक अरू छुट्याएरै घरबाट नमिसाउने त्यो अभियान हामीले चलाएकै हो, चलायौँ, स्टार्ट पनि गऱ्यौँ, त्यसपछि बन्द भयो क्या। त्यसपछि यो 1 महिनामा जम्मा 12 दिन मात्रै हामीले फोहोर विसर्जन गर्न पाएको छौँ, 18 दिन बन्द छ हेर्नु। त्यो स्थिति यो परिस्थितिले गर्दा परिस्थितिगत भएको। जब हामीले परिस्थिति तपाईँहरूको शब्दमा भन्ने हो भने यो परिस्थिति निर्माण गरिएको भन्नु होइन, निर्माण गरेको पनि नबुझौँ। अहिलेको केसमा यो बर्खाको मौसम छ होइन, त्यहाँ बर्खाको मौसममा धुलो हिलो पहिरो आउने स्वाभाविक हो, त्यो एडिसनल फ्याक्टरले गर्दाखेरि र त्यही कारणले गर्दा नै हो बन्द भएको। त्यहाँ बन्द गर्नुभएको स्थानीयहरूले पनि त्यही कारणले गर्दा हो होइन। हामीले यो स्थिति अब सायद भोलिदेखि जान्छ होला फोहोरहरू अब त्यहाँ। अब नि एउटा कुरा भनिदिनुहोस् कि तपाईँहरूले बडा गर्वका साथ साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर स्रोतबाटै छुट्याइदिनुहोस् भन्नुभयो। महानगरपालिकाले सायद किशोर सरले पनि गर्नुभयो होला, हामीले पनि गऱ्यौँ। तर तपाईँको महानगरको त्यो ठेलागाडा लिन आउँदाखेरि उसलाई सोद्धाखेरि उसले के भनेपछि अलिक हालगुल हालिदिनुहोस् न भनेर भन्यो। होइन, अनि यस किसिमको घोषणा तपाईँहरू जस्तो युथ र विज्ञको टिमसहितको महानगरको नेतृत्वबाट पनि हिजोको पोलिटिकल पार्टी र त्यसको नेतृत्व जस्तै खालको बिहेभ र त्यस्तै खालको परिपाटी देखियो भनेपछि महानगरका मान्छेहरू निराश नभएर कसरी तपाईँहरूप्रति आशावादी हुने? होइन, त्यहाँ हामीले ट्रायल गरेको थियौँ होइन, स्टार्ट पनि गरेको छौँ। अहिले कलेक्सन गर्दा पनि हप्ताको 2 दिन, अहिले 3 दिन गराएको छौँ कुइनी फोहोर, नकुइनी फोहोर 2 दिन गरेको छौँ होइन। हामीले कुइनी फोहोरको दिन हामीले करिब 30% एक्युरेसी भनौँ न, इफिसियन्सी हामीले भेटाएको भए पनि नकुइनीको फोहोर कलेक्सन गरेको दिन हामीले 85% भन्दा बढी नकुइनी फोहोरै आएको थियो। केही मात्रामा मात्रै फोहोरहरू हुन्छन्, जस्तो डाइपर जन्ने फोहोरहरू जो मिक्स नै हुन्छ तिनीहरू, त्यो फोहोरहरू बाहेक सबै नकुइनी नै आएको थियो। त्यसमा हामी एक हिसाबले सक्सेस भएको थियौँ। हामीले बाटो सहज भएर राम्रो डेली रुटिनमा हामीले फोहोर व्यवस्थापन गर्न पाइयो भने त्यो त्यति गाह्रो कुरा, त्यो समस्या होइन। अब हाम्रो समाधान कस्तो छ, हामीले समाधानको पाटोमा हामी आउँछौँ। त्योभन्दा अगाडि म त्यही साउन 1 प्रसङ्गमा अलिकति क्लियर गरिदिनुहोस्। तपाईँ का मेयर या काठमाडौँ महानगरपालिकाका मेयरलाई जुन मतदाताहरूले भोट दिनुभयो उहाँहरू बालन शाहले के गरे, यिनले पनि रमिताई गर्न खोजे कि भन्ने किसिमको शङ्का डर उत्पन्न छ। किन भन्दाखेरि कुहिने र नकुहिने फोहोर साउन 1 गतेदेखि छुट्याइए, लिएर पनि गयो। तपाईँले भन्यो कुहिने फोहोर 30%, नकुहिने फोहोरको परिणाम करिब 80%। तपाईँहरू कहाँ त्यो फोहोर पुगिसकेपछि त्यसको सही तरिकाले तपाईँहरूले व्यवस्थापन गर्ने त्यो मेकानिजम तयार नगरेर तपाईँहरूले कुहिने र नकुहिने फोहोर छुट्याइदियो भनेर भन्नुभयो कि होइन? त्यो मेकानिजम तपाईँहरूको तयार थियो। कस्तो खालको थियो मेकानिजम? अहिलेको लागि अर्को हाम्रो मल उद्योग स्थापना नहुँदासम्मको लागि हामीले बन्चरे डाँडाको एउटा पोर्सनमा हामीले त्यसलाई कम्पोस्टिङमा लाने होइन। त्यो भनेको चाहिँ ओपन कम्पोस्टिङ भनौँ न, त्यो डाइरेक्ट कम्पोस्टिङ भनौँ होइन, डाइरेक्ट कम्पोस्टिङ लाने होइन। त्यसलाई डम्प मात्रै गरे पनि त्यो मल बन्छ क्या। 3-4 महिना लाग्छ, 6 महिना लाग्ला। 6 महिनापछि त्यसलाई लगेर बालीमा हाल्न सकिन्छ हामीले। त्यसमा केही एडिसनल न्युट्रिसनहरू एड गऱ्यो भने त मलै बन्छ। यदि गरेन, त्यसलाई एड नगरिकन सिधै हाल्यो भने पनि त्यो त जैविक चिज हो नि, अर्ग्यानिक मेटेरियल हो नि त। त्यसबाट
त्यसबाट त माटोलाई धेरै लाभ हुन्छ नि, लाभ त हुन्छ, त्यो लाभ त पाउँथ्यो। हामीले त्यसरी व्यवस्थापन गर्नको लागि त्यो सबै व्यवस्था तयारीमै थियौँ। बिना तयारी हामीले गऱ्यौँ होला त त्यो कुरा, हामी तयारीमै थियौँ। हामीले त्यति बेला पनि हामीले अरू जग्गाहरू मल उद्योगको लागि जग्गा हेरेर सकेसम्म कुनै एउटा ठाउँ लिजमा लिएर अहिले तुरुन्तै 1 गतेदेखि नै सञ्चालन गर्ने हिसाबले नै हामीले प्लानिङ गरेको थियौँ। तर त्यसमा हामीले भने जस्तो हामीले ठाउँ पाएनौँ, जग्गा पाएको छैनौँ, अथवा कुनै एउटा स्याड भएको ठाउँ भयो नि हुन्थ्यो कि हामीलाई, कुनै एउटा खालि टिनको छाना भएको ठाउँ भए मात्रै हुन्थ्यो। त्यो भएपछि हामीले त्यहीँ लगेर मल उद्योग नै स्टार्ट गर्न सकिन्थ्यो अनि हामीले प्याकिङ गरेर बेच्नै सकिन्थ्यो होइन। त्यसको लागि अझै केही समय लाग्छ। अहिले जग्गाहरू हेरेको छौँ, त्यसमा ट्रसहरू बनाएर त्यो एकदमै सजिलो प्रोसेस छ, कुनै एकदमै ठुलो टेक्नोलोजी पनि होइन एकदम इजिली हामीले त्यो गर्न सकिन्छ। त्यो भयो भने हामीले त्यहाँबाट इनअर्गानिक र अर्गानिक मात्रै सेग्रिगेट गर्न सक्यौँ भने पनि हामीले 85% रिसाइकेबल वेस्ट निस्किन्छ हामीसँग। अहिलेको कन्डिसनमा नि 50% जस्तो इनअर्गानिक वेस्टहरू प्राइभेट सेक्टरले नै उहाँहरूले सेग्रिगेट गरेर बेचिराख्नु भएको छ, अहिले पनि गर्नुभएको छ त्यो काम। हामीले अझै बढी क्विनी फोर त्यहाँबाट सेग्रिगेट गर्नु, गन्ध गएन, त्यहाँ लिचेटको प्रब्लम धेरै कम भयो। अझै करिब 60-65% त अर्गानिक वेस्ट हो नि त 1200 मेट्रिक टनमा त होइन। त्यसमा पनि वाटर कन्टेन्ट धेरै हुन्छ, अलमोस्ट 60% वाटर कन्टेन्ट हुन्छ। त्यसमा हामीले वाटर कन्टेन्ट अझै घटायौँ भने अझै कम हुन्छ त्यसको फोहोरको मात्रा। त्यसलाई व्यवस्थापन गरेर त्यो मललाई हामीले पैसामा कन्भर्ट गर्न त्यति गाह्रो छैन, त्यो गर्न सकिन्छ। उहाँहरूले गर्न खोजेको तरिका अलिक दिगो तरिका हो या यो सर्ट टर्म तरिका मात्रै हो? किनकि फोहोरको हामीले व्यवस्थापन गरेका छैनौँ सर, फोहोरको हामीले स्थानान्तरण मात्रै गरिरहेका छौँ। त्यो गरेका छौँ। यो उहाँले भन्दाखेरि म उहाँलाई के अनुरोध गर्छु भन्दाखेरि यो सहरी फोहोर मैला व्यवस्थापनको एउटा पद्धति हामीले बुझ्नु पऱ्यो कि त्यो संसारभरि हुने पद्धति त्यही हो, नेपालमा पनि त्यही हुन्छ। सहरी फोहोरलाई कसरी व्यवस्थापन गर्ने स्थापित केही पद्धतिहरू छन्, त्यो पद्धतिलाई राम्रोसँग बुझेर ती पद्धतिमध्ये हाम्रो यहाँ चाहिँ काठमाडौँ उपत्यकाको लागि कुन चाहिँ उपयुक्त हुन्छ हामी त्यहाँ जानुपर्छ। मेरो अनुभवले के भन्छ भन्दाखेरि जुन 60% जुन हाम्रो अर्ग्यानिक अथवा कुहिने फोहोर हुन्छ, त्यो कुहिने फोहोरमा चाहिँ मलाई लाग्छ कि कतिपय चाहिँ अब घरधनीहरूले आफ्नै घरमा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, नगरपालिकाको ट्रकमा लगेर फाल्नै पर्दैन। कतिपयले गरिरहेका छन्। म आफै पनि मेरो घरबाट कुहिने फोहोर निस्किँदैन, किनभने मेरो त्यो त बहुमूल्य चाहिँ स्रोत हो नि, त्यो मेरो लागि त त्यो बहुमूल्य स्रोत छ र मेरो परिवारले वर्षैभरि चाहिँ जति हामी त्यो कुहिने फोहोर उत्पादन गर्छौँ त्यसबाट 100 लिटरको एउटा ड्रम मात्रै भरिन्छ होइन। तर त्यो जुन ड्रमबाटको जुन फोहोर हुन्छ त्यसबाट त्यो फोहोर त्यो माटो भन्छ, त्यो मेरो लागि चाहिने माटो, गमलाको लागि माटो आपूर्ति हुन्छ, त्यहाँबाट मेरो सानो करेसाबारीको लागि चाहिँ त्यो मल आपूर्ति हुन्छ। त्यो त मेरो लागि त मैले त बाहिर मैले 60 रुपियाँ किलोमा जुन मैले मल किन्नुपर्छ त्यो त मेरो बचत भएको छ नि। र बाँकी अरू कतिपय कुराहरू चाहिँ जुन इनअर्ग्यानिक फोहोरहरू, प्लास्टिक, कागज, यी सबै बिक्री हुन्छ। फोहोर मैलाबाट म चाहिँ केही आम्दानी गर्छु म होइन। अब म जस्तै अरू पनि नगरवासीहरूले त्यो गर्न सक्नुहुन्छ, जसको आफ्नै घर छ, जसको आफ्नो घर छ नि, जो भाडामा बस्नुभएको छ, उहाँलाई नि मेरो अनुरोध के छ भन्दाखेरि त्यो घरमा घरधनीले एउटा सानो ड्रमको त व्यवस्था गर्न सक्नुहुन्छ होला नि। त्यो डेरामा बस्नेहरूले पनि त्यही ड्रममा चाहिँ अर्ग्यानिक चाहिँ जुन कुहिने फोहोर चाहिँ त्यहाँ फालिदिनु भयो भने बाँकी नकुहिने मात्रै नगरपालिकाले उठाए हुन्छ होइन। त्यसरी चाहिँ गर्दाखेरि जुन 60%ले नै हाम्रो सारा यो जुन समस्या खडा गरेको छ, गनाइरहेछ, दुर्गन्धित छ, हेर्दाखेरि बडा विवश दृश्य छ र तपाईँको चाहिँ त्यसले अनेक किसिमका चाहिँ बाटोबाट समस्या पैदा गरेछ, त्यसलाई त हामीले चाहिँ धेरै हदसम्म न्यूनीकरण गर्न सक्छौँ। अब सर तपाईँ नेपाल सरकारको उपलब्ध अर्को म थपौँ अब त्यसपछि गएर यहाँ समस्या कहाँ परेको छ भन्दाखेरि घरबाट फोहोर उठिसकेपछि त्यो जानुपर्छ ट्रान्सफर स्टेसनमा। अहिले काठमाडौँ उपत्यकाभरिमा ट्रान्सफर स्टेसन भनेको त्यहाँ टेकुमा मात्रै छ, महानगरले गरेको। म त के भन्छु भने त्यस्ता ट्रान्सफर स्टेसन यहाँ 18वटा हुनुपर्छ। 18वटा नगरपालिकाले अनिवार्य रूपमा आफ्नो चाहिँ नगरपालिकामा एउटा ट्रान्सफर स्टेसन राख्नै पर्छ। त्यो त उहाँले भन्नु त्यो बुझ उठाउन हामी तयार छौँ, त्यसबाट हामीले फाइदा हुन्छ यो कुरा, यो सोच परिवर्तन गर्नु पर्यो। त्यो उहाँले मात्रै गरेर हुँदैन, त्यसै बाँकी अरू चाहिँ 17वटा पालिकाको काम के त? यी नजिकै ललितपुर हाइसन्चो भएर बस्ने होइन नि। त्यस कारणले जबसम्म काठमाडौँ महानगरपालिकाले यो मेरो मात्रै समस्या भनेर बुझ्छ, त्यहीँनिर म समस्या देख्छु। यो 18वटा पालिकाले चाहिँ हाम्रो समस्या हो भनेर बुझ्नु पर्यो। महानगरपालिकाले त्यसको भाग अलिक बढी लिनु पर्ला, त्यसको दायित्व बढी लिनु पर्ला, तर त्यो समस्याको आफ्नो
अनुसारको चाहिँ क्षमता अनुसारको दायित्व त प्रत्येक पालिकाले लिनु पर्यो नि त। म के भन्छ ल्यान्डफिल साइट ठिक छ, बन्सरी डाँडामा चाहिँ ल्यान्डफिल साइट भन्यो, तर ट्रान्सफर स्टेसन चाहिँ काठमाडौँ महानगरले टेकुमा बनाएको छ। प्रत्येक नगरपालिकाले आफ्नो चाहिँ उपयुक्त ठाउँमा जहाँ उपयुक्त हुन्छ एउटा ट्रान्सफर स्टेसन बनाउनै पर्यो। त्यसो ट्रान्सफर स्टेसन बनाइदिएको भए त आज तपाईँहरूको बानेश्वरको चोकमा, पुतली सडकको चोकमा, न्यू रोडको चोकमा फोहोर थुपार्नु पर्दैन थियो। हो, त्यहाँ जान्थ्यो नि, त्यहीँ राख्न सक्नुहुन्थ्यो। अब ट्रान्सफोर्ट स्टेसनको पनि त्यसको चाहिँ प्राविधिक पछि हामी हेरौँ न। मानिसलाई फोहोरबाट चाहिँ के हुन्छ, त्यो दृश्य पनि हेर्न मन लाग्दैन र त्यो गन्ध पनि सुँग्न मन लाग्दैन नि। त्यसकारण धेरै ठुलो ठाउँ पनि चाहिँदैन। एउटा सानो चाहिँ फ्याक्ट्री जस्तो एउटा चाहिँ फुटसल हुन्छ नि, फुटसलको चाहिँ आकारको अथवा त्यो चाहिँ साइजको त्यस्तो एउटा सेड चाहिँ हामीले प्रत्येक नगरपालिकामा गरिदिने हो भने, त्यहीँभित्र स्पोर्ट्स सेन्टर त्यहीँभित्र चाहिँ हामीले चाहिँ गरिदिने हो भने त्यो बाहिरबाट देख्दा पनि देखिँदैन, भित्र के हुँदैछ थाहा पनि हुँदैन र त्यहाँभित्र काम गर्ने मान्छे निष्फिक्रीसँग काम गर्न पाउँछन्। फोहोरका गाडीहरू त्यहाँभित्र छिर्छन् नि, त्यो विवस्थित दृश्य त सडकको छेउमा पुलको मुनि अलि जुन देखिन्छ त्यो देख्न पर्दैन। अब नि सर, जस्तै अघि उहाँले अलिकति व्याख्या गर्नुभयो कि ल्यान्डफिल साइडमा जाने समस्याहरू, त्यहाँ भइरहेका अरू यावत कुराहरू छन् नि, जसरी उहाँहरू गइरहनु भएको छ त्यो तरिका ठिक छ? त्यहाँ पनि म के देख्छु, जुन उहाँले जुन सडकको कुरा देखाउनु भयो नि, अब त्यहाँ सडकको चाहिँ जुन भार वहन क्षमताभन्दा दोब्बर तेब्बर गाडी चाहिँ कुदाएपछि त त्यो सडकले थाम्न सक्दैन। त्यसको नेपालको सबै ठाउँको सडकको समस्या त्यही छ। त्यसले गर्दा हामीले के सोच्नु पऱ्यो भने त्यहाँ जाने चाहिँ गाडीहरू अलिक साना गाडीमा लानु पऱ्यो। ठुल्ठुला चाहिँ त्यहाँ 30 टनको ट्रकहरू त्यहाँ कुदाउनु भएन। फाइदा होला, अब त्यो चाहिँ त्यो ठुलो ट्रकमा लाँदा चाहिँ फाइदा त होला, त्यो हिउँदमा चाहिँ लगे भयो, तर बर्खायाममा चाहिँ लाँदाखेरि चाहिँ अलिक सानो ट्रकमा प्रयोग गर्नु पऱ्यो, लैजानु पऱ्यो होइन। यहाँनिर एउटा सोध्न मन लाग्यो, सर पनि अब सहरी मन्त्रालयमा बस्नुभयो, सरको जिम्मा पनि त्यो विषय थियो त्यतिखेर, यो फोहोर बोक्ने ट्रक फोहोरै हुनुपर्छ सर? हुनु पर्दैन, त्यस्तै देखिन्छ त अहिले त्यो देखिन्छ। अब हाम्रो त्यसो नि, त्यो हाम्रो त सोचको कारणले हो नि। फोहोर बोक्ने ट्रक त झन् सफा हुनुपर्ने, त्यो त झन् सफा हुनुपर्ने, त्यसलाई राम्रोसँग छोपेर त्यो ट्रक एकदम राम्रो। त्यतिखेर तपाईँहरूले सुरुवात गर्दै भए आज उहाँहरूले त्यो यही प्रश्नको सामना गर्नु पर्थेन कि भन्ने मेरो सानो जिज्ञासा। अब फोहोर बोक्ने ट्रक कसको हुन्छ त भने अहिले दुईवटा, एउटा निजी क्षेत्रको जान्छ, अर्को काठमाडौँ महानगरपालिकाको जान्छ, अरूको त जाने त्यहाँ। अब निजी क्षेत्रका ट्रकहरू त म राम्रै देख्छु त्यहाँ त, म राम्रै त्यसको चाहिँ अलिकति रङ रोगन अलिक ठिकै देख्छु म। तर महानगरको ट्रकहरू चाहिँ किन त्यस्तो फोहोर हुने? महानगरको ट्रकले सफा गर्न सकिँदैन, त्यसलाई पेन्ट गर्न सकिँदैन र त्यो पनि महानगर किनेको होइन। पुरा चाहिँ यो दान आएका कतिपय त चिनिया त्यो दान दिएको जापानिजले दान दिएको ट्रकहरूलाई त्यसलाई व्यवस्थापन गर्न सकिन्छ नि त, त्यो त महानगरले सक्छ नि। त्यो त्यति त्यतातिरबाट सुरुवात गरेको अलिकति केही गर्न खोजेको देखिन्थ्यो। अहिले त्यसको लागि पनि खरिद, यो क्विनी फोहोरहरू उठाउनको लागि त्यो खरिद मान्छ। यो अहिले हामीसँग भएको इन्फ्रास्ट्रक्चरहरूलाई मेन्टेनेन्स, यो पुरानो गाडीहरू हो क्या सबै, यो टिप्परहरू पुरानो हो, हामीले त्यसलाई राम्रोसँग कभर गरेरै लिएर जान्छौँ। लिचेड ट्याङ्कहरू सबैमा हालेको छ होइन, छुइँदैन केही। मेरो जिज्ञासा त्यति होइन, होइन प्राइभेट सेक्टरमा लिएर त्यो गाडीलाई सफा गरिदिएको भए त यो प्रश्न तपाईँहरूले गर्थेनौँ। होइन तपाईँहरूको नयाँ पुस्ताले महानगरको नेतृत्व गरिरहँदाखेरि यो कुराको सुरुवात त गर्यो भनेर अलिकति त्यो गर्ने हो आशाको केही हजुर त्यो पनि गर्ने देखिन्थ्यो कि भने नि। हामीले त फोहोर व्यवस्थापन गर्ने हाम्रो मल उद्योगलाई त पार्कको रूपमा डेभलप गर्नुपर्छ भन्ने अवधारणा सहितै बजेट छुट्टासम्म चाहिँ त्यहाँ गएर मान्छेले एउटा जाली राखेर बाहिर घुम्न पनि मिल्ने अलिक ठुलै स्पेस चाहिन्छ त्यसको लागि होइन। अनि गन्ध आउँदैन, गनाउँदैन, मल उद्योगमा कुनै गन्ध पनि आउँदैन, हेर्दा पनि दृश्य पनि राम्रै हुन्छ। मान्छेहरूले यो फोहोर भनेको यसरी पनि व्यवस्थापन गर्न सक्छ, फोहोर पनि राम्रोसँग हेर्दा एकदमै पर्यटकीय स्थल जसरी भिजिट पनि गर्न सकिँदो रहेछ भन्ने खालको इक्जाम्पल सहित त्यो हिसाबले हामीले प्लानिङ गरेको छौँ गर्न पनि। अब बताइदिनुहोस् कि त्यस किसिमको पूर्वाधारमा काठमाडौँ महानगरपालिकाका तपाईँको मेयरका भोटर या महानगरपालिकाका भोटरका मेयरले गरेको काम कहिलेसम्म महानगरका ती भोटरहरूले हेर्न पाउँछन्? यो 1 वर्ष लाग्छ। यो 1 वर्षमा त्यो तपाईँहरू तयार गर्नुहुन्छ? यो आर्थिक वर्षभित्र हामीले त्यति त्यो बजेटमा हामीले जुन हिसाबले भिजन गराएको छौँ, जुन हिसाबले प्लानिङ गरेको छौँ त्यो हिसाबले नै हामीले काम गर्छौँ। 1 वर्ष त लाग्छ। आजको भोलि समस्या यो समाधान हुँदैन। पहिलो त बाटो नबनेसम्म कुनै पनि समस्या समाधान हुँदैन। बाटो नभएसम्म जहिले पनि अवरोध गर्ने ठाउँ हुन्छ, जहिले पनि हुन्छ त्यो ठाउँ। हामीलाई ल आज रोकम भनेपछि रोक्न मिल्यो, जहिले पनि रोक्न मिल्यो क्या त्यो ठाउँमा होइन। त्यो स्पेस बाटो नबनेसम्म हुँदैन। यसको लागि हामीले रेगुलर अहिले हामीले AP1 टेलिभिजन नै सडक विभाग जान सक्नुहुन्छ हजुरहरूले र काठमाडौँको मेयर साहबले उहाँहरूलाई कति फलोअप गर्नुभएको छ, उहाँहरूले कतिचोटि भेट्नुभयो, यो विषयमा कतिचोटि कुरा भयो, यो कहाँसम्म अगाडि बढ्यो, उहाँहरूलाई एकचोटि उहाँहरूसँग गएर हजुरहरूले डाइरेक्ट गएर बुझ्न सक्नुहुन्छ। अर्को तपाईँहरूले तयारी गरिरहनु भएको छ अनि त्यहाँका स्थानीयहरूले भदौ 1 गतेदेखि हामीले
एउटा ट्रकको चुइँको आवाज पनि सुन्न चाहँदैनौँ भनिरहेका छन्। अर्थात् त्यहाँ हामी कुनै पनि अर्थमा चाहिँ कुनै पनि खर्चमा कुनै पनि सम्झौतामा सहमतिमा हामी काठमाडौँको फोहोर व्यवस्थापन गर्न त्यहाँ दिन्नौँ या स्थानान्तरण गर्न दिन्नौँ भनेर, त्यसमा तपाईँहरूको सोच के छ? अब होइन, यो गभर्मेन्टले त्यहाँ त्यत्रो लगानी गरेको छ, सबै मुआवजा लिएको छ, जग्गा उहाँहरूसँग किनेको छ, त्यसैको लागि भनेर पल्ट अफ एग्रिमेन्ट भएरै गरेको छ सबै कामहरू। अब त्यसमा त्यो भन्न मिल्छ जस्तो मलाई लाग्दैन कसैले पनि। अब त्यसलाई व्यवस्थापन एकदमै सही ढङ्गले गर्नुपर्छ। त्यो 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 जिम्मेवारी चाहिँ महानगरले राम्रैसँग। किशोर सर, यस तपाईँको अनुभवको आधारमा उहाँहरूले के गर्दाखेरि त्यहाँ भदौ 1 गते पछि पनि फोहोर पुर्याउन सक्नुहुन्छ उहाँहरूले? उहाँले त्यो बाटोमा धेरै चिन्ता गर्नु भएन। म यसो हेर्छु मेयर साहब पनि त्यहाँ धेरै तानिनु भएको छ होइन, उहाँले पनि त्यो कुरा गर्नुभयो। सबैले आफ्नो कामको जिम्मा लिनु पर्यो होइन, त्यो बाटो बनाउने जिम्मा महानगरले लिएको होइन। नलिएपछि चाहिँ महानगरले यसमा टाउको दुखाइ गर्नु भएन। महानगरले आफ्नो जिम्मेवारीको काम गर्नु पर्यो। त्यो चाहिँ जसले जिम्मा लिएको छ नि, जुन मन्त्रालय जुन निकायले जिम्मा लिएको छ त्यहाँका पदाधिकारीले त्यसको चाहिँ जिम्मा लिनु पर्यो। उहाँहरूको दुःख नि अब काठमाडौँमा फोहोर थुप्रिया घरबाट फोहोर उठेन भने महानगरलाई नै गाली गर्ने हो, महानगरले फोहोर उठाएन भनियो। त्यहाँनिर मन्त्रालय त सधैँ सिंहदरबारको पर्खालमा छेकिने स्थिति छ त। हो, त्यो किन छेकिएको त्यहीँबाट हेरौँ न हामी। अब सिंहदरबारभित्र बसेर जुन त्यसको जिम्मा लिनेले के बोल्नै नपर्ने, त्यसको दायित्व लिनै नपर्ने, उहाँलाई कसैले प्रश्नै नउठाउने, प्रश्न चाहिँ उहाँहरूलाई मात्रै उठाउने जुन अहिले चाहिँ छ नि होइन, यसैमा पनि त हामीले कता कता त्यो परिपाटीको विकास तपाईँहरूले नै गरिदिनु भयो, त्यसको दोषी या भागीदारी तपाईँहरू हो भनेपछि होइन। यसमा के छ भने यो दोष त त्यसको भागीदार त लिनुपर्छ। हामीले जुन प्रयासहरू गर्यौँ, प्रयासहरू नगरेको होइन, हाम्रो प्रयासहरू पर्याप्त भएनन् होला, हाम्रो प्रयासहरूले त्यहाँ स्थानीयको समस्या समाधान गर्न सकेन होला। मलाई चाहिँ मेरो अनुभवले के बताउँछ भन्दाखेरि हामीले के गर्यौँ त विगतमा हामीले एउटा ठुलो गल्ती चाहिँ हामीले गरेको भन्दाखेरि विभिन्न चाहिँ समूहका नाममा विभिन्न मान्छेहरू स्वार्थ समूह भनौँ न, ती स्वार्थ समूहहरूलाई हामीले चाहिँ ठुलो बढावा दियौँ, उनीहरूलाई प्रवर्धन गरिदियौँ, उनीहरूलाई हिरो बनाइदियौँ त्यहाँ। र तिनीहरूसँग अनेक किसिमका चाहिँ अवैध किसिमका चाहिँ सम्झौताहरू हामीले गऱ्यौँ, देखिने गरेर नदेखिने गरेर, औपचारिक अनौपचारिक। त्यो सम्झौताहरू गर्दा त्यो किन गऱ्यौँ भने तत्कालीन समस्या समाधान होला। त्यो कोट अनकोट त्यो सबै मोनिटरी हो? होइन, मोनिटरी होइन, सबै मोनिटरी होइन। त्यसमा चाहिँ के भने कतिका आफ्ना चाहिँ प्रतिष्ठाका विषय होलान्, कसैका इगोका कुरा होलान्, कसैको चाहिँ त्यहाँ आफ्नो चाहिँ उसको चाहिँ राजनीतिक एउटा चाहिँ करियरको कुरा होला। त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ प्रवर्धन गऱ्यौँ। र अहिले ती मान्छेहरू अहिले ठुल्ठुला पदमा ठुल्ठुला चाहिँ दलमा चाहिँ तिनीहरू आबद्ध छन् होइन। त्यही चाहिँ सिस्टोलको चाहिँ फोहोरकै राजनीति गरेर फोहोरमा पुगेका छन्, त्यहीँबाट चुनाव जितेका छन्। त्यस कारण त्यो एउटा चाहिँ म गल्ती महसुस गर्छु। अर्को कुरा चाहिँ के भने काठमाडौँ महानगरलाई जम्मै जिम्मा दिनु हुँदैन भनेर त्यो बन्सरे डाँडाको चाहिँ जग्गा अधिग्रहण गर्ने काम, त्यसपछि त्यहाँ बाटो बनाउने काम चाहिँ शहरी विकास मन्त्रालय अन्तर्गत फोहोर मैला व्यवस्थापन तथा प्राविधिक सहयोग केन्द्र भन्ने थियो। त्यो सहयोग केन्द्र चाहिँ के देशैभरिका नगरपालिकाले उसले प्राविधिक सहयोग दिन्थ्यो। पछि त्यो प्राविधिक त्यो केन्द्रलाई नै खारेज गर्यो नि। म चाहिँ त्यहाँबाट चाहिँ छोडिसकेपछि त्यो केन्द्रलाई नै खारेज गर्यो। त्यहाँ यहाँनिर राजनीति इन्टेन्सन गलत थियो। हो, गलत इन्टेन्सन थियो। त्यो केन्द्र खारेज किन गरियो भने केन्द्र त्यहाँ हुन्जेलसम्म त्यहाँ जे पाते गर्न चाहिँ पाइँदैन थियो। उसले आफ्नो पद्धतिमा काम गर्थ्यो, हुन्थ्यो। उसले आफ्नो सिस्टम किन फोहोर मैला व्यवस्थापन ऐन अनुसार त्यो काम गर्थ्यो नि त। त्यसलाई खारेज गर्ने बित्तिकै अनि त्यसपछि अनि जो शहरी विकास मन्त्रालयको चाहिँ नेतृत्व सम्हाल्ने राजनीतिक कर्मीहरू, त्यसपछि अरू मान्छेहरूको चाहिँ अनि हालिमहली त्यहाँ चल्यो होइन। त्यसले गर्दाखेरि अहिले यो फोहोर मैला व्यवस्थापन के हो कसो हो भनेर अहिले जनप्रतिनिधिलाई नै एकदम अन्यल भइरहेको छ। यसलाई व्यवस्थापन कसरी गर्ने नै थाहा छैन होइन। यसका त जम्मै यो गरेर चाहिँ यहाँ राजनीति गर्ने थलो मात्रै हो। यसलाई चाहिँ प्राविधिक रूपमा वैज्ञानिक रूपमा त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ त्यो हेर्नै पाएका छन्। वैज्ञानिकहरू त इन्भल्भ हुनै पाएका छैनन्, प्राविधिक इन्भल्भ हुनै पाएका। उहाँले अघि भन्नु नि अलि त्यति मोर पोलिटिकल छैन भने जस्तो कुरा गर्नु उहाँले। तपाईँको अभिव्यक्ति सुन्यो भने यो मोर पोलिटिकल जस्तो मोर पोलिटिकल। त्यस कारण यो हामीले त तपाईँ सञ्चार माध्यमलाई म के अनुरोध गर्छु भन्दाखेरि यो समस्याको राजनीतिक पाटो र प्राविधिक पाटो त व्यवस्थापकीय पाटो अलग गरिदिनुहोस् के तपाईँले, यसमा नमिसाइदिनुहोस्। तपाईँहरूले यसमा यसरी मिसाइदिनु भएको छ कि मान्छेहरू अलमल्या चाहिँ। त्यस कारण राजनीतिक पक्षलाई राजनीतिक रूपमा यसलाई समाधान गरौँ, त्यसमा राजनीतिकहरूकै वार्ता होस् त्यहाँ। त्यो राजनीति गर्नेहरूसँग प्राविधिकलाई लिएर भिडाउनु चाहिँ भएन। यसका वैज्ञानिक पक्षहरू के यसका साइन्टिफिक पक्षहरू वैज्ञानिक पक्ष पनि छन् नि, प्राविधिक पक्ष छ नि, व्यवस्थापकीय पक्ष छ नि, ती पक्षहरूमा मात्रै त्यसमा विज्ञहरूलाई ल्याउनु पर्यो। त्यो काम सञ्चार माध्यमको हो, त्यो काम शहरी विकास मन्त्रालयको हो, त्यो काम नेपाल सरकारको हो या त्यो काम महानगरको हो? यो सबैको हो।
तर यसमा सबैभन्दा चाहिँ सञ्चार माध्यमको चाहिँ म के देख्छु, हरेक दिन म टेलिभिजन हेर्छु, मैले पनि कति ठाउँमा म बोलिरहेको हुन्छु कि यो राजनीतिक समस्यालाई लगेर प्राविधिक रूपमा जोडिएको छ। प्राविधिकले एउटा चाहिँ विज्ञले त्यो राजनीतिक समस्या समाधान गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि त्यो राजनीतिक उसबाट त अलगै दिनु पऱ्यो नि त, त्यहाँ महानगरलाई पुरा व्यवस्थापकीय जिम्मा मात्रै दिनु पऱ्यो। राजनीति गर्नेले राजनीतिक समस्या समाधान गरिदिनु पऱ्यो। राजनीतिक माग के हो त त्यहाँ होइन। अब म अर्को भनाइ के छ भन्दाखेरि जुन त्यो चाहिँ सिस्टोल र बन्चरे डाँडा जुन ल्यान्डफिल साइट छ त्यहाँ कुनै न कुनै पालिका त होला, त्यहाँका जनताले आफ्ना वडा अध्यक्ष चुनेका होलान्, मेयर उपमेयर चुनेका होलान्, दोहोऱ्याएर पनि भोट दिए होलान्। अनि उनीहरूको काम के त, उनीहरूको चाहिँ पालिकामा त्यहाँ जुन किसिमको दुर्गन्ध फैलिएको छ, बाटो भत्किरहेको छ, उनीहरू चाहिँ बोल्नु पर्दैन, उनीहरूको डेलिगेसन आउनु पर्दैन। त्यसमा तपाईँहरू छलफल भएको छ कि छैन त्यसो भए त्यो पनि भएको भन्नुहोस्। छ। हामीले त्यहाँ के भन्नुहुन्छ तपाईँहरूसँग, के डिमान्ड छ, तपाईँहरूले के डिमान्ड पुरा गर्न सक्नु भएको छैन या महानगरले गर्न नसक्ने डिमान्ड नेपाल सरकारले गर्नुपर्ने कुरा के हो? होइन, डिमान्ड त उहाँहरूसँग उहाँले भने जस्तै पोलिटिकल कुरा चाहिँ पोलिटिकलतिर जसरी नै लानुपर्छ त्यो ढाँचाबाटै समाधान गर्नुपर्छ। अर्को प्राविधिक कुरामा चाहिँ प्राविधिक अझै सोसियल पोलिटिकल टेक्निकल यो तिनटै समस्या त्यहाँ छ। अब टेक्निकल समस्यामा हाम्रो सडक विभाग भौतिक यो पूर्वाधारसँग सम्बन्धित र हामी पनि हामी त्यसको व्यवस्थापन हामीले गर्ने जिम्मा पनि महानगर हामी आफ्नो सबैले आफ्नो काम राम्रोसँग गर्नु पर्यो। त्यहाँ इन्टरफेरेन्सहरू हुन्छ नि, पोलिटिकल इन्टरफेरेन्सहरू, त्यो पोलिटिकलै हो उहाँले भने। त्यो चाहिँ पोलिटिकल्ली हाम्रो गभर्मेन्टले नै सल्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई, केन्द्र सरकारले नै सल्भ गर्न सक्छ। तपाईँको कन्भर्सेसन सुनिरहँदाखेरि या गरिरहँदाखेरि तपाईँहरू अलिक बढी डिप्लोमेट जस्तो किन देखिरहनु भएको छ? तपाईँहरू त अलिकति बोल्ड, अलि डिसिजन ओरिएन्टेड अनि रिजल्ट ओरिएन्टेड देख्नुपर्ने युथहरू होइन तपाईँहरू? अलिक डिप्लोमेट जस्तो तपाईँहरूलाई कतैबाट प्रेसर या दबाब, भोलि कसरी काम गर्न सकिएला त्यसको तनाव केही छ कि? होइन, त्यस्तो केही पनि आएको छैन होइन। हामीलाई अहिले त्यही त अहिले त्यही पोलिटिकल प्रब्लम जुन 18 बुँदे सहमति पनि भएको थियो, हामी आउने बित्तिकै गरेको थियौँ। यो त्यो महानगर मन्त्रालय र त्यहाँको पब्लिक भनौँ न, त्यहाँको पालिकासँगै थियो। त्यो 18 बुँदेमा पालिकाको नि सही छ? हजुर, त्यहाँ यस्तो छ नि, त्यहाँ पनि पालिकाकै सही छ होइन, पालिकासँगै कोर्डिनेसन गर्ने हो, पालिकाले नै जिम्मा लिनुभएको छ। त्यहाँ विभिन्न उहाँहरूको मागहरू छ। मागहरू भनेको त्यहाँ इन्सुरेन्सको कुराहरू छ, त्यहाँ त्यसको लागि हामी सम्बोधन गरिसकेको छौँ बजेटबाट होइन। हामीले गर्न सक्ने कामहरू हामीले गरिसकेको छौँ। अर्को अतिक्रमणको कुरा आएको छ, अलि विशेष गरी अलि मेन उहाँहरूले जोड दिएको कुरा भनेको अतिक्रमणको कुरा आएको छ। त्यो अतिक्रमण हामीले गर्ने चाहिँ होइन, अतिक्रमण चाहिँ मन्त्रालयले नै गर्छ। हामीले चाहिँ त्यसको प्राविधिक अध्ययन, त्यसको लागि अहिले टिओआरहरू रेडी तयारी गरेर अब त्यो अध्ययनको फेजमा छ अहिले। त्यो पनि 3 महिनाभित्र सम्पन्न गर्ने भन्ने टार्गेट छ। त्यो काम पनि गरिरहेको छ हामीले। तपाईँहरूले समस्यालाई लुकाउन खोजे जस्तो देखिन्छ कि समस्या उजागर किन गर्न खोज्नुहुन्न? समस्यालाई उजागर गर्न खोजेको भए तपाईँहरूलाई सहयोग गर्नेहरू आउँथे होला होइन सर? मेरो बुझाइ गलत छैन भने सहयोग गर्नेहरू आउँथे होला, पोलिटिकल्ली सहयोग गर्नेहरू आउँथे होला। जस्तै रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदै गर्दाखेरि र काठमाडौँबाट जितेका सांसदहरू प्रदेशका हुन् या सङ्घका हुन् या यहाँका पालिकाकाहरूको बैठक पटक पटक बसेको थियो। समस्या तपाईँहरूले उजागर गरिदिनु भएपछि न अरूलाई यिनीहरूलाई समस्या परेछ भनेर हामीले एसिस्ट गरिदिनुपर्छ भन्ने हुन्थ्यो। समस्या दबाउनु खोज्नु भन्थ्यो तपाईँले 5 वर्षसम्म पनि काम गर्न सक्नु। त्यही त भने त मैले, बाटोको कारणले गर्दा यो इस्युहरू आएको छ, समाधान त त्यहाँ देखाउनको लागि त प्राविधिक समस्यालाई देखेर आन्दोलन हुन्छ नि त। त्यहाँनिर पोलिटिकल त ब्याकग्राउन्डमा हुन्छ नि त, पोलिटिक्स त त्यो त भइरहेको छ त, भनिसके त। त्यहाँ बाटोको कारणले गर्दा त्यहाँ आन्दोलन हुन्छ, त्यो आन्दोलनको नायकहरू ठुलै नेता हुन्छन्, त्यो मेच्योर हुँदै जान्छन्, आन्दोलन गर्दै जान्छन्, मान्छेहरूको मन जित्दै जान्छन् उनीहरूले त्यही एजेन्डाले। तर रियल रूपमा उहाँहरूले गरेको आन्दोलनको रिजल्ट के हो त? आजसम्म त्यहाँको जनताले राहत त पाएको छैन होइन। पोलिटिक्स त अहिले देखिँदाखेरि त बाटो बनाउन नदिने कि पोलिटिक्स हो कि? अनि त्यही बाटोको धुलोलाई देखाएर भिक्टिमाइज गरेर पोलिटिक्स गर्ने यो मेयर साहबले स्पेसली यो सेक्टर पनि हेर्नुभएको छ। उहाँले विभिन्न नेताहरूलाई भेट्ने कारण पनि यो खालको समस्याहरू कसरी समाधान गर्ने, यो सबै परामर्शहरू उहाँले त्यो कुराहरू उहाँले आफ्नो हिसाबबाट त्यो काम गरिराख्नु भएको छ। मेयर के छ सर, यो समस्या हुन्छ भने जस्तै स्थानीय स्वायत्त शासन ऐनमा भएका अधिकार या पछिल्लो समयमा स्रोत साधनको बाँडफाँडका विषयमा भएका हाम्रा संवैधानिक प्रावधान अनुसार
त्यो ठाउँको अधिकार र त्यहाँको स्रोत साधनको प्रयोग जल जमिन जङ्गल भन्छौँ त्यहाँको त्यो स्थानीयको अलि बढी हुन्छ त्यहाँनिर केन्द्रले हस्तक्षेप गर्न कतिको सक्छ उहाँले भने जस्तै त्यो एसिस्ट गरिदियो भनेपछि पनि कानुन त त्यो उहाँले त्यो अधिकार पाउनुहुन्छ कि पाउनु किनकि एक ठाउँको फोहोर अर्को ठाउँमा लिएर हामी थुपार्दैछौँ स्थानान्तरण गर्दैछौँ काठमाडौँ महानगरको फोहोर बन्चरे डाँडामा लिँदैछौँ त्यो अधिकार क्षेत्रको विषयले भोलि अर्को एउटा कन्फ्लिक्टको अवस्था सिर्जना गर्छ कि गर्दैन होइन त्यो लङ टर्म सल्युसन हो कि होइन होइन यस्तो छ अब हेर्नुहोस् फोहोर भनेको व्यवस्थापन कतै न कतै त गर्नै पर्यो होइन सहरभित्रै अब ठुलो घना सहरभित्रै पनि हुन सक्दैन सहरभन्दा अलिकति बाहिरै गरिन्छ संसारका हरेक सहरमा फोहोर मैलाको व्यवस्थापन सहरभन्दा अलिकति बाहिरै गरिन्छ तर हाम्रो जस्तो टाढा चाहिँ त्यो 29 किलोमिटर टाढा चाहिँ गरिँदैन होइन मैले किन भन्न खोजेँ तपाईँलाई भन्दाखेरि यो कुरालाई देखाएर त्यो क्षेत्रका बासिन्दाहरूले पटक पटक आन्दोलन गरेका छन् काठमाडौँले उत्पादन गरेको फोहोर हाम्रो आँगनमा किन भन्ने प्रश्न उनीहरू गर्छन् केही हदसम्म त्यो प्रश्न जायज पनि हुन्छ उनीहरू भइरहेको भिक्टिम स्वास्थ्यमा उनीहरूको समस्या खाना खाँदाखेरि उनीहरूको थालभरि झिङ्गा हुन्छ भातभन्दा बढी भन्ने उनीहरूका तर्कमा त दम छ एकदमै छ त्यसमा मलाई कुनै दुई मात्रै छैन त्यसमा उहाँहरूको चाहिँ जुन पीडा छ त्यो म राम्रोसँग बुझेको छु त्यहाँ मैले गएर धेरै हेरेँ पनि छु त्यो पीडा किन भयो त भन्दाखेरि हामीले नै त्यो फोहोर त्यहाँ पुर्यायौँ फोहोर चाहिँ लैजाँदाखेरि पनि लापरवाही तरिकाले बोकेर लग्यौँ होइन गाडी चौँदै गाडी उफार्दै खसाल्दै हामी लिएर गयौँ धुलो उडाउँदै गयौँ आवाज निकाल्दै गयौँ होइन त्यहाँ गएपछि त्यसलाई जसरी चाहिँ त्यो ल्यान्डफिल साइटको जुन वैज्ञानिक जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापनमा हामीले लापरवाही गऱ्यौँ राम्रोसँग गरेनौँ त्यो नभएर त यो समस्या आएको हो नि त्यसकारण अब महानगरले गर्न सक्ने काम भने के भने त्यो ल्यान्डफिल साइटको व्यवस्थापन वैज्ञानिक तवरले त्यहाँ कुनै किसिमको क्वालिटीमा कम्प्रोमाइज नगरिकन गर्ने जिम्मेवारी महानगरपालिकाको हो होइन त्यो गर्नु पर्यो र ट्रान्सपोर्टेसन गर्ने कुराहरूमा पनि जाने गाडीहरूका ड्राइभरहरूलाई अलिकति तालिम दिनु पर्यो त्यहाँका चाहिँ सहचालकलाई तालिम दिनु पर्यो फोहोर कसरी चाहिँ लैजाने हो गाडी कस्तो हुने हो यी कुराहरूमा उहाँलाई तालिम दिनु पर्यो हामी देख्छौँ बाटोमा हिँड्दै गर्दाखेरि फोहोर घरबाट उपभोक्ताले ल्याउँछ उसले फोहोर दिन्छ त्यो फोहोर कसरी माथि फालिन्छ गाडीमाथि र त्यो फोहोर कति छरपष्ट हुन्छ त्यसको जिम्मेवारी कोही छैन कसैले उठाउने कसरी फोहोरको व्यवस्थापन नहुँदा काठमाडौँवासीको स्वास्थ्य त असर पर्ने भयो बाटोमा जो गाडी जान्छ त्यो दायाँ बायाँका घरलाई पनि असर पर्ने भयो र त्यो ल्यान्डफिल साइडको वरि तिनै त पछि क्षेत्रका मान्छेलाई असर त पर्ने भयो नि त होइन यो काठमाडौँको मात्रै कुरा पनि भएन त्यस कारणले हामीले यो तिनै क्षेत्रका मानिसको जुन समस्यालाई त सम्बोधन गर्नुपर्छ यहाँ भएको के छ भन्दाखेरि हामीले अहिलेसम्म पनि विशेष गरी यो काठमाडौँको मात्रै कुरा देशका विभिन्न नगरपालिकाले फोहोर मैला यति राम्रोसँग व्यवस्थापन गरेका छन् नमुना छन् त्यहाँ यहीँ हेटौडामा गएर हामी हेर्न सक्छौँ शङ्खरापुरकै उदाहरण छन् यहाँ तपाईँको दाङ छ धनकुटामा अहिले चाहिँ फोहोरको ल्यान्डफिल साइट छ अहिले सेल्फी खिच्ने ठाउँ भएको छ हुँदो रहेछ नि त गऱ्यो भने त्यो हामीले किन सिक्दैनौँ होइन हामीले त्यसबाट हाम्रै देशभित्रको अनुभवबाट हामीले सिकेर गऱ्यो भने पनि हुन्छ नहुने होइन तर म के देख्छु भन्दाखेरि अब यो काठमाडौँ महानगरपालिका मै सक्छु मै गर्छु भनेर पनि उहाँलाई मेरो शुभकामना छ गर्नुहोस् कोसिस गर्नुहोस् होइन एकदम राम्रो छ त्यो तर के भने हरेकको आफ्नो क्षमता हुन्छ त्यो क्षमता क्यापेसिटी हुन्छ त्योभन्दा बढी गर्न सकिँदैन होइन अब काठमाडौँवासीको फोहोरको जिम्मा पो काठमाडौँ महानगरले लिने हो त अब तपाईँ गएर गोदावरी नगरपालिका दक्षिणकाली नगरपालिकाको जिम्मा यसले लिएर त भएन के दक्षिणकालिकाले पनि कर तिर्नु पर्यो यहाँ होइन दक्षिणकाली नगरपालिका महानगरलाई चाहिँ पैसा बुझाउनु पर्यो यो गरे बापत होइन भने त जम्मै जिम्मा लिएर सकिँदैन क्या यो जिम्मा लिने त्यसमा नि केही समस्या छैन क्या कानुन व्यवहार हो जिम्मा लिने ठुलो छातीमा त्यहाँ लगेर डम्प गर्ने त्यहाँ क्यापिङ गर्ने त्यो काममा जति फोहोर भयो नि हामीलाई समस्या छैन सबै 22वटै नगरपालिकाको भयो नि समस्या छैन त्यहाँ हामीलाई समस्या भनेको कहाँनिर हुन्छ धुवानी गर्दा समस्या हो क्या यहाँ उहाँले भनेको यो प्रब्लमहरू छन् जुन अहिले उहाँले भन्नुभयो त्यो गाडीहरू हल्लिँदै जान्छ धुलो उडाउँदै जान्छ त्यो त बाटोको प्रब्लम हो नि होइन त्यो फोहोरको प्रब्लम होइन नि त हामीले राम्रैसँग त्यसलाई कभर गरेर लिएर जान्छौँ ऱ्याप गरेर जान सक्नुहुन्छ होइन गइरहेछ नि एउटा पनि हजुरले बिना ऱ्याप नगरेको फोहोर एउटा पनि देख्नुहुन्न जहिले पनि हेरे हुन्छ हजुरले बाटोमा हैन हामी त एलाउ गरेको छैन त्यो देखिरहेको भोगिरहेको म बस्ने ठाउँको अगाडितिर एउटा चोकमा फोहोर कसरी उठाइन्छ कसरी हैन उठाउने कुरा भन्दा पनि धुवानीको समयमा त्यो गाडीको पछाडीबाट फोहोरले माथि चेपिसक्यो त्यसको झोल कसरी चुइन्छ त्यो त हामी देखिरहेको हो नि हैन त्यसलाई तपाईहरुले नकार्न कसरी सक्नुहुन्छ र हैन
भन्नाले कभर गरेर लिचेट ट्याङ्कहरू हालेको छ अहिले हालेको छ होइन। पहिला त्यो स्थिति थियो, हामी आउनभन्दा अगाडि कुनै पनि गाडीमा लिचेट ट्याङ्कहरू थिएन। त्यसपछि सबैमा लिचेट ट्याङ्क हाल्न लगाइयो। उठाउने बेलामा पनि यस्तो हुन्छ, जति फोहोर मेच्योर हुँदै जान्छ नि, जस्तै आज भोलि पर्सिसम्म त्यो फोहोर त्यति गनाउँदैन, लिचेट पनि त्यति हानिकारक हुँदैन, झोल पदार्थ पनि कम निस्किन्छ र झोल पदार्थ त्यति गनाउने खालको पनि हुँदैन। त्यही पनि त्यो झोल पदार्थ लिचेट ट्याङ्कमा जाने भएपछि त त्यो समस्या भएन। तर त्यो मेच्योर हुँदै जान्छ, 15 दिनसम्मको साइकल हुन्छ त्यसको होइन। 15 दिनसम्म त्यो पानीमा कन्भर्ट भइसकेको हुन्छ, त्यो लिचेटमा कन्भर्ट भइसकेको हुन्छ धेरै जस्तो फोहोरहरू। त्यो अझै मेच्योर हुनको लागि 20-25 वर्षसम्म निस्किन्छ लिचेट त कुनै एउटा फोहोरबाट होइन। तर त्यो समस्या भनेको कुहिने फोहोरहरूको बढी नै समस्या हो कि। त्यही भएर त्यो समस्या कुहिने फोहोरहरू त कुहिने फोहोरलाई हामीले पैसामा कन्भर्ट गर्न सक्ने ठाउँ छ त सजिलै होइन। त्यो बाटो अपनाएपछि त अरू पैसा जेनेरेट हुन्छ अटोमेटिक होइन। त्यसपछि हामीले करिब 85% फोहोर त अहिलेको व्यवस्थापनमा अहिले जुन हिसाबमा चलिरहेको छ यही हिसाबमा चल्दा पनि कुहिने फोहोर हामीले घरबाट सेग्रिगेट गराएर त्यहाँ नमिसाइकन भनौँ न, कुहिने फोहोर अरू किचनको फोहोर छुट्टै कलेक्सन गरेर मात्रै गऱ्यो भने पनि हाम्रो धेरै प्रब्लम सल्भ हुने जस्तो देखिन्छ क्या। त्यसलाई हामीले पैसामा कन्भर्ट गर्न सकिन्छ, अरू फोहोरहरूलाई पनि पैसामा कन्भर्ट गर्न सकिन्छ। त्यसलाई धेरै ठुलो इन्फ्रास्ट्रक्चर चाहिँदैन, खालि एउटा निर्णय गर्न पऱ्यो, त्यसलाई कार्यान्वयनमा लानु पऱ्यो। त्यसको लागि कुनै स्पेसल ठाउँ बनाउन पनि पर्दैन, त्यसलाई एकदम ठुलो इन्फ्रास्ट्रक्चर, एकदमै ठुलो खर्च पनि केही पनि लाग्दैन, सामान्य कुरा हो। यो काम गर्नको लागि पनि हामीलाई अहिले अवरोध भइरहेको छ क्या। कस्तो खाल हामीलाई अब मल उद्योग खासमा त्यहाँसम्म लानको लागि त हेर्नु धुवानी कति खर्च हुन्छ त्यो बाटोले गर्दा। हामीलाई 3 घन्टा लाग्छ त्यहाँ पुग्नको लागि एउटा टिप्परलाई। उनीहरूको पार्ट्स कति बिग्रेला, हाम्रो लजिस्टिक खर्च कति हुन्छ होला। त्यहाँ 3 चोटि बाटो बनाउने पैसा त एक वर्षमा त्यहाँ खर्च हुन्छ धुवानी गर्दाखेरि होइन। एडिसनल खर्च त कति हुन्छ त्यसको मेन्टेनेन्स एभ्री डे टु डे खर्च सबै एडिसनल खर्च हो। यति धेरै पैसा त्यहाँ गइरहेको छ त्यो बाटोको कारणले गर्दा, एकदमै सिरियसली भन्दै बाटोको कारणले हो। फोहोरको धुवानी प्राइभेट सेक्टरले लजिस्टिक कस्ट कति धेरै छ, त्यो हामीले कुहिने फोहोर मात्रै यहाँ व्यवस्थापन गऱ्यौँ भने कति कम हुन्छ, त्यहाँको बाटो बनायौँ भने कति कम हुन्छ खर्च होइन। त्यसबाट खर्च पनि कम हुने, त्यहाँ फोहोर पनि कम जाने, त्यहाँ दिनभरि 200-300 वटा ट्रिपर जान पुग्ने अवस्था पनि रहँदैन। बाटोको क्वालिटीको कुरा गर्ने हो भने त्यहाँ ढुङ्गा हिँड्ने बाटो हो त्यो टिप्परको होइन। फोहोरको डेन्सिटी एकदम कम हुन्छ ढुङ्गाको लेखी। हामीले त्यो ढुङ्गा बोक्ने गाडीको लागि भनेर डिजाइन चाहिँ गर्नुपर्छ त्यो बाटो होइन। फोहोरको गाडीले त्यति समस्या पनि ल्याउँदैन त्यसमा। ढुवानीको समस्या त भोलि पनि रहिरहने पनि होइन, भोलि पनि जबसम्म बाटो बन्दैन तबसम्म रहने भयो। ट्रकको डिप्रिसिएसन कस्टको कुरा गर्नु होला, फ्युलको कुरा गर्नु होला, त्यो त भोलिसम्म पनि त्यो त दीर्घकालसम्मै रहने समस्या भयो होइन। दीर्घकालसँग रहँदैन, बाटो राम्रो भयो भने रहँदैन ल, त्यो समस्या रहँदैन। हाम्रो 40 मिनटमा त्यहाँ पुग्छ, हाम्रो बिहान 8 बजीभित्र सबै काठमाडौँ नै सफा भइसक्छ यदि त्यो बाटो मात्रै ठिक हुने भयो भने। त्यहाँ त समस्या बाटो हो त, बाटोकै कारणले गर्दा हरेक प्रब्लमहरू सिर्जना भएको छ। हामीले बाटो बनाउन यत्रो वर्ष किन लगाउँछौँ, किन त्यतातिर सिरियस भएर गभर्मेन्ट किन लागेन, त्यो क्वेसन मार्क उठाउनु पर्यो। अब यसो भनियो भने त अब त्यो सरले भने जस्तै अघि फोहोर व्यवस्थापन गर्नको लागि त हामीले प्लान्टहरू पनि भनिदिनुहुन्छ किशोर सरले। तपाईँहरू घरिघरि भन्नुभएको छ कि समस्याको कारक भनेकै बाटो फोहोर पनि होइन भन्दै हुनुहुन्छ हो किशोर सर। होइन, मैले त्यही फेरि दोहोऱ्याउँछु, बाटोमा गएर नबनेसम्म त हामीलाई समस्या हुने भयो नि त। हो, गर्नु के पर्यो भने चाहिँ काठमाडौँ महानगरपालिकाले उपत्यकाका बाँकी 17 वटा नगरपालिकासँग छलफल गर्नु पर्यो है। त्यस कारणले त्यस्तै अप्ठ्यारो बाटो चाहिँ निर्माणको चरणमा हुन्छ, कुनै मेन्टेनेन्स गर्ने बेला होला, पहिरो जाला, पहिरो रोक्न सकिँदैन नि त, पहिरो जान सक्छ, 2-4 दिन रोकिन सक्छ। त्यो अवस्थामा पनि घरै अगाडि फोहोरको थुप्रो काठमाडौँवासीले देख्न नपरोस् भन्नको लागि यो ट्रान्सफर स्टेसन चाहिँ जति सक्यो छिटो बनाउनु पर्यो। यसअघिको मेयरले पनि के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ काठमाडौँ महानगरवासीको चाहिँ करबाट उठेको पैसा चाहिँ अरू नगरपालिकामा पैसा बाँड्नुभएको छ उहाँले होइन। त्यो के को लागि बाँड्नुभयो त भन्दा उहाँको आफ्नो राजनीतिक व्यवस्थापनलाई बाँड्नु होला। त्यो चाहिँ ती जसलाई पैसा दिनुभयो तिमीले चाहिँ त्यहाँ एउटा ट्रान्सफर स्टेसन बनाऊ भनेर त उहाँले बाँड्नु भएको भए राम्रो हुन्थ्यो होइन। त्यस कारण यो ट्रान्सफर स्टेसन एकदमै जरुरी छ, यो मिसिङ छ। ओभरअल सलिड वेस्ट म्यानेजमेन्टमा काठमाडौँ उपत्यकामा मिसिङ चाहिँ पोइन्ट भनेकै ट्रान्सफर स्टेसन छ। नेटवर्किङ नै राम्रो भएन, नेटवर्किङ राम्रो भएन। यसको जुन एउटा चाहिँ सप्लाई चेन हुन्छ नि अथवा कलेक्सन चेन हुन्छ, त्यो कलेक्सन सिस्टममै मिसिङ त्यो पोइन्ट भएको हुनाले जति सक्यो चाँडो यो चाहिँ हामीले अरू नगरपालिकासँग चाहिँ छलफल गरेर उहाँहरूको सहयोग लिएर त्यो चाहिँ हामीले गर्न सक्यौँ। त्यति नै यो व्यवस्थापन चाहिँ हामीले कमसेकम यो क्रोनिक रूपमा यो भोगिरहेका छौँ नि त। राइट।
महिनामै दुईचोटि क्रोनिक जुन भइरहेको हुनाले यो अहिले जहिले पनि भइरहेको छ यो अब यो ठुल्ठुला एकदम क्रान्तिकारी भाषण गर्ने मन्त्रीहरू पनि देख्यौँ हामीले, मेयरहरू पनि देख्यौँ होइन, अनेक किसिमको ठुल्ठुला चाहिँ दलका मान्छेहरू पनि देख्यौँ नि। कसैले सकेन नि। जबसम्म प्राविधिक तहमा यसलाई चाहिँ हामी यो समस्या समाधान गर्दैनौँ, यो त अनि राजनीतिक गर्नेले त राजनीति गर्ने ठाउँ पाइरहन्छ नि। तपाईँहरूको स्टेटमेन्टलाई फेरि हेर्ने भने चाहिँ बाटो भन्दाखेरि तपाईँहरूले त सधैँ फेरि राजनीति गर्ने ठाउँ दिइरहनु बाटोको नाम दिएर कसरी भयो भने अब फोहोरको त होइन, उहाँले भने जस्तै समन्वयन कहाँनिर भएछ भने उहाँहरूसँग जग्गा प्राप्ति हुन्छ नि, मल उद्योग सबै ठाउँले आफ्नो आफ्नो नगरपालिकामा एउटा ठाउँ बनाउने, त्यही मल बनाउने होइन। त्यसबाट मल बनाएपछि अलि प्योर निस्किन्छ अरू वेस्टहरू पनि, उनीहरूलाई पनि अब जसले बेचे नि भयो नि, उहाँहरूले बेचे नि भयो मेकानिजम बनाएर, कि चाहिँ महानगरले नै बेचे नि भयो, त जसरी तहलाई पनि लागिहाल्छ त्यो गरि पनि रहेको छ होइन। उहाँले भने जस्तो ट्रान्सपोर्ट स्टेसन हाम्रो काठमाडौँको मात्रै होइन, यसले हाम्रो हाम्रो 10वटा वार्डको मात्रै यहाँ कलेक्सन हुन्छ, अरू बाहिर कहीँ पनि हुँदैन। उहाँहरूले ललितपुरले आफ्नो ठाउँमा गर्नुहुन्छ, भक्तपुरले आफ्नो ठाउँमा गर्नुहुन्छ, सबैले आफ्नो ठाउँमा गर्नुहुन्छ। उहाँहरूको जस्तो हाम्रो जस्तो ट्रान्सपोर्ट स्टेसन नभए पनि कलेक्सन गर्ने ठाउँ, थुपारेर राख्ने ठाउँ चाहिँ छ होइन। अब काठमाडौँमा चाहिँ जग्गा कम छ, सर्टेज छ, मान्छे धेरै छन्, फोहोर धेरै छ। यहाँ 50% फोहोर काठमाडौँको मात्रै छ 18मा। त्यसैले उहाँले यो ल्यान्डफिल साइज भन्ने सुन्नु न, आफ्नो बोझ पनि त गभर्मेन्टले सबैको लागि प्लान गरेको ठाउँ हो बन्चरे डाँडा। उहाँहरूले त्यत्रो पैसा इन्भेस्टमेन्ट गरेको, गभर्मेन्टले इन्भेस्टमेन्ट गरेको सबै नगरपालिकाहरूको फोहोर त्यहीँ स्थानान्तरण गर्नको लागि नै हो, त्यहीँ व्यवस्थापन गर्नलाई नै हो। अब हामीले गर्न सक्छौँ, त्यो अहिले पनि प्रब्लम छैन क्या त्यो। अब हामी अहिले पनि प्रब्लम छैन त्यो। हामीलाई प्रब्लम भनेको त्यसको व्यवस्थापन प्रोसेस ठिक भएन, त्यसलाई चाहिँ अलिकति बदल्न खोजेको। अब यो भनेको उहाँले भनेको कुरा आयो क्या त्यसमा हाम्रोमा। हामीले भनेको कुरा हरेक नगरपालिकामा त मल उद्योग त हामीले सबैलाई बनाउन, सबै अहिले मेयर फोरम मिटिङ भएर यो कुरा त सबैले मनन गरेर सबै नगरपालिकाहरूले आफ्नो जग्गा खोज्नु भएको त छ नि। उहाँहरूले आफै मल उद्योग बनाउनको लागि पहल गर्नु सुरु भएको छ। हामीले पनि काठमाडौँको लागि मल उद्योगको लागि उहाँहरूसँग जग्गा हामीले उहाँहरूको कोर्डिनेसनमा उहाँहरूसँग जग्गाहरू पनि उपयुक्त जग्गा उहाँहरूसँग नै हेरिरहेको छौँ। अरू नगरपालिकाहरूले पनि राम्रो कोर्डिनेसन गर्नुभएको छ। हामीले मात्रै व्यवस्थापन गर्न सकिँदैन, उहाँहरूको कोर्डिनेसन चाहिन्छ, कोर्डिनेसन भएको पनि छ। अन्त्यमा जुन अहिले थुप्रिरहेको फोहोर छ यो कहिलेसम्म तपाईँले उठाइसक्नुहुन्छ? अब फोहोर कहिले उठ्छ भन्ने नै छ नि। भोलिदेखि सुरु गऱ्यौँ भने लाग्छ 10-12 दिन लाग्छ। यहाँ चाहिँ धेरै फोहोर कलेक्सन भइसकेको छ होइन। भने त 22 दिनको फोहोर त लास्ट मन्थको मात्रै छ, माघदेखि अवरुद्ध छ। यहीँ ट्रान्सपोर्टेसनमा त 5 महिनादेखिको फोहोर छ होइन। फोहोर हामी आएपछि नै कतिचोटि अवरुद्ध भएको छ भने बाटो पहिरोको कारणले गर्दाखेरि करिब त्यसमा पनि 12 दिनै अवरुद्ध भएको छ। अब प्राकृतिक विपत्ति त भोलि पनि तपाईँले खेप्नुपर्ने हुनसक्छ, त्यसको त बाटो छोडिदियो। किशोर सर, 1, 2, 3 उहाँहरूले के गर्नुपर्छ जसले गर्दाखेरि यो निरन्तर बेहोरिरहने समस्या, भोगिरहने समस्याबाट महानगरवासीले चाहिँ छुटकारा पाउँछ? संक्षिप्तमा राखिदिनु। 1 नम्बरमा महानगरवासीहरूमा एउटा चाहिँ यो फोहोर मैला सम्बन्धी चेतना अभियानलाई तीव्र बनाउनु पर्यो। यसको लागि चाहिँ विभिन्न चाहिँ यहाँ गैर सरकारी संस्थाहरू, टोल सुधार समितिहरूलाई परिचालन गर्नु पर्यो। उहाँहरूले चाहिँ आपत परेको बेला महानगरवासीले के चाहिँ याचना गर्नु पर्यो भनेदेखि हामीलाई यस्तो सङ्कट परेको छ, केही दिनको लागि केही हप्ताको लागि फोहोर आफ्नै ठाउँमा व्यवस्थापन गर्नु त्यो गरिरहनु। त्यो विज्ञप्ति सबैका कानमा पुग्नु पर्यो, सबैका त्यो एउटा औपचारिकताले भएन, घर घरमा पुग्नु पर्यो। त्यसको लागि चाहिँ अलिक व्यापक रूपमा मिडिया परिचालन गर्नु पर्यो ताकि महानगरवासीले केही न केही समय व्यवस्थापन गर्छ नि त। आपतको बेलामा चाहिँ सहयोग गर्ने त हाम्रो चाहिँ संस्कारै हो नि नेपालीहरू, त्यो गर्छन्। दोस्रो कुरा चाहिँ यो गल्ने फोहोरलाई सकेसम्म घरैमा चाहिँ व्यवस्थापन गर्ने, सकिन भने चाहिँ टोलमै व्यवस्थापन गर्ने र यसलाई चाहिँ महानगरले यसलाई चाहिँ कलेक्सनै गर्ने चाहिँ गर्नुपर्छ भन्ने जुन धारणामा नि परिवर्तन ल्याउनु पर्यो। के भन्नु पर्यो नि, गल्ने फोहोर हामी कलेक्सन गर्दैनौँ है, विशेष अवस्थामा परिस्थितिमा भयो हामी गल्ने फोहोर कलेक्सन गर्दैनौँ भन्ने किसिमको चाहिँ एउटा अवेरनेस चाहिँ जानु पर्यो। गल्ने फोहोरलाई तिनै गर्नु पर्यो, त्यो अरू कुनै व्यवसायले त्यसलाई कलेक्सन गर्छ, महानगरले गर्नु भएन। तेस्रो कुरा चाहिँ अब अरू चाहिँ नगरपालिकाहरूसँग अलिक व्यापक रूपमा चाहिँ कोर्डिनेसन गर्नु पर्यो। उहाँको के सहयोग लिन सकिन्छ? बरु महानगरलाई त पैसा यहाँ बजेट सरप्लस भइरहेको देख्छु, ब्याङ्कमा राखेर ब्याज खाइरहेको देख्छु। त्यो ब्याज आउने पैसा चाहिँ अति नगरपालिकाको स्थानीय स्तरमा बरु पार्क बनाउने भनौँ न। अब हामीले चाहिँ यो ल्यान्डफिल साइट भने त्यो पछि त्यो पार्क बन्ने हो, त्यो पछि गएर त्यो त पार्क बन्छ। गोकर्णमा गएर चाहिँ हाम्रो चाहिँ क्रिकेट मैदान बने जस्तै काहीँ फुटबल मैदान बन्ला, काहीँ पार्क बन्ला। हाम्रो त प्रोजेक्ट त्यो हुनु पऱ्यो नि। अल्टिमेटली हामीले पार्क बनाउने हो, त्यो पार्क बनाउने प्रोजेक्ट लैजानु। त्यो गर्दाखेरि यहाँको फोहोरले चाहिँ त्यसलाई पुर्नुपर्छ चाहिँ भने पुरौँ त्यसलाई,
खाल्डाखुल्डी पुऱ्याउँ अनि पार्क बनाउँ त्यहाँ, अनि कसैले विरोध पनि गर्यो, पार्क बन्ने चाहिँ कसले विरोध गर्दैनन्, त्यसो गर्नुपर्छ। र अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ जुन व्यवस्थापकीय क्षमतामा सुधार गर्नु पर्यो। अहिले पनि यो जुन किसिमको यहाँ चाहिँ जनसङ्ख्याको चाप छ, जुन किसिमको यहाँ चाहिँ जटिलताहरू छन्, त्यसको लागि फोहोर मैला व्यवस्थापन जुन विभाग छ उहाँको, त्यो विभागको क्षमता बढाउनुपर्छ। र नगर प्रहरी, मैले पटक पटक महानगरका पदाधिकारी भनेको छु कि नगर प्रहरीको सङ्ख्या चाहिँ धेरै बढाउनुपर्छ। अहिलेको नगर प्रहरीले पुगेन। नगर प्रहरीले चाहिँ यहाँ यातायात व्यवस्थापनमा पनि अलिकति सहयोग गर्नुपर्ने छ, फोहोर मैला व्यवस्थापन गर्नुपर्ने छ, अरू धेरै काममा। यो भनौँ न केशव स्थापितको पालामा जुन गठन भएको नगर प्रहरी बालेन्द्र शाहको पालामा त्यसैले काम गर्न सक्दैन। त्यसमा मलाई लाग्छ कि 5 गुणा त्यसको जनशक्ति बढाएर गऱ्यो भने भिजिबिलिटी पनि देखिन्छ, ल एन्ड अर्डर पनि मेन्टेन हुन्छ। म त एउटा बागमती सफाई अभियन्ता भएको हुनाले मलाई चिन्ता त नदी नाला जुन अहिले झन् यस्तै प्रदूषित भएका छन्, हाम्रो बागमती सफाई अभियानै असफल हुने जस्तो देखिसकेको छ। गोकर्णको फोहोर डम्पिङ साइट भरिएपछि बागमती, हनुमन्ती, विष्णुमती त्यहाँ फोहोर राख्दै उत्तराम वैद्यले त्यो अभियान सुरु गर्नुभयो। एकजना वडा अध्यक्षले बागमतीमा फोहोर फाल्छु भनेको मैले सुने, सामाजिक सञ्जालमा मैले हेरेँ उहाँको भिडियो। तर बागमती अभियन्ताले कुनै पनि हालतमा त्यो गर्न दिएनन्। त्यो गर्नु उहाँको लागि बडा घातक हुन्छ। त्यो कसैले यस्तो शब्दै उच्चारण नगरे हुन्छ। बागमती किनारमा फोहोर फाल्छु भनेर कसैले भन्छ भने उसको चाहिँ त्यहाँबाट चाहिँ विनाशको चाहिँ सुरुवात त्यहाँबाट हुन्छ। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँ दुवैजनालाई धन्यवाद। दर्शकवृन्द, एपी सेन्टरको आजको बहसमा हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव एवं सहरी पूर्वाधार विज्ञ किशोर थापा, त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सचिवालय सदस्य तथा स्ट्रक्चरल इन्जिनियर सुनिल लम्साल। आजको एपी सेन्टरको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।